आफ्नै रगत र कोखबाट जन्म लिएको छोराले छुटिन खोज्थे अंश मागेपछि आफ्नै रगत र कोखबाट जन्म लिएको छोराले छुटिन खोज्थे अंश मागेपछि बाबुआमाले बाध्य भएर स्वीकारे। त्यसपछि घर छुटियो, भान्सा छुटियो, घर र भान्सासँगै मन पनि छुटियो। बाणलाई त तिलदेखि तेलसम्म बाँडियो, नुनदेखि सुनसम्म बाँडियो। बाणलाई त तिलदेखि तेलसम्म बाँडियो, नुनदेखि सुनसम्म बाँडियो। तर विडम्बना आमाले 9 महिनासम्म गर्भमा राखी छोरा जन्माउँदाको पीडा बाँडिएन। बाबुले प्राण हत्केलामा राखी विदेश बसेको दुःख बाँडिएन। बाहनालाई त बाबुले दुःख गरी कमाएको श्री सम्पत्ति सबै बाँडियो। तर सम्पत्ति कमाउँदाको पीडा बाँडिएन। सम्झने हो भने छोरा बिरामी हुन्छ कि भोको पेट लिएर रुन्छ कि दिसा पिसाबमा गर्छ कि भनेर जागे बसेको अनिन्द्रा रातहरू बाँडिएनन्। आफूहरू भोकै बसेर भए पनि छोरालाई खुवाएको मर्मस्पर्शी यादहरू बाँडिएनन्। सारा सम्पत्ति भनेकै छोरा नै हो भनेर गरेको दुःख बाँडिएनन्। तर विडम्बना आमाले 9 महिनासम्म गर्भमा राखी छोरा जन्माउँदाको पीडा बाँडिएनन्। बाबुले प्राण हत्केरमा राखी विदेश बसेको दुःख बाँडिएनन्। बाहनालाई त बाबुले दुःख गरी कमाएको श्री सम्पत्ति सबै बाँडियो। तर त्यही सम्पत्ति कमाउँदाको पीडा बाँडिएनन्। सम्झने हो भने छोरा बिरामी हुन्छ कि बोको पेट लिएर रुन्छ कि दिसा पिसाबमा गर्छ कि भनेर जागे बसेका अनिन्द्राका रातहरू बाँडिएनन्। आफूहरू भोकै बसेर भए पनि छोरालाई खुवाएको मर्मस्पर्शी यादहरू बाँडिएनन्। धन्यवाद।